अनि अहिले आउँदै गर्दाखेरि गाइस फेरि मलाई पैसा भेट्यो क्या। अनि कति रुपियाँ भन्दाखेरि 30 रुपियाँ गाइस, 30 रुपियाँ भेट्यो। सो मैले चाहिँ त्यो पैसा यहाँ भगवान्को मन्दिरमा आएर सन्तोषी माताको मन्दिरमा चढाइदिएको छु। क्या शीतल हावा छ यार, हो माई गॉड, यस्तो बेलामा त चट त गर्लफ्रेन्डसँग होइन यस्तो डाँडातिर बस्नु या यस्तो यस्तो ठाउँमा होइन सर हावा आएपछि त उही हुन्छ नि, त्यस बबाल मजा आउँछ। त्यसपछि त उसले 12-17 मान्छे पुऱ्याउनु जाँदाखेरि चाहिँ एउटा बाइकवालासँग चाहिँ हल्का ल्याङ भएको रहेछ गाइज होइन। अब के भयो उनीहरूको बिचमा थाहा छैन, त्यो भाइको पनि सिसा चाहिँ फुटेको थियो, बाइकलाई पनि के भयो भएन। अनि त्यो बाइकवालाले चाहिँ भाइको यस्तोमा हानेर होइन टक्क तपाईँलाई यस्तोमा हानेर चाहिँ फुटाइदिएको रहेछ, अनि ब्लडै ब्लड भएर आएको थियो। अनि अहिले हात मिला हेन्चेक गर, किसान दादालाई हेलो भन्दै, हेलो किसान दादा, आई मिस यु, आई लभ यु। दुई दिन चाहिँ गाडी कुदाइयो, एकजनाको छपादाले मिलाइदिनु भएको थियो, अनि दुई दिन चाहिँ मजाले कुदाइयो। दुई दिनको इन्कम पनि ठिक ठिकै भएको छ। दुई दिनको गरेर भाइहरूले कति 33-34 रुपियाँ समथिङ दिनुभएको छ होइन। सो हेलो हाई एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग गाइज। फेरि पनि म्याजिक ब्लग लिएर आइसकेको छु, अनि आज चाहिँ अहिले म तपाईँलाई बिहानै चत्रा गइरहेको छु। अब हिजोकै गाडी हो यो होइन, हिजोकै गाडी लिएर मैले राति घरमै राखेको थिएँ। सो अहिले म बिहानै विराटनगर गइरहेको थिएँ, अनि तपाईँलाई बिहानै विराटनगरबाटै फुल मान्छे पाइसकेको छ चत्रालाई। सो म अहिले चत्रा गइरहेको छु नन स्टप, अनि अर्को पनि रिजर्भको लागि त अहिले फोन गरिराख्नु भएको छ गाउँ यहाँ छिमेकीबाट। सो भ्यायो भने तँ पनि दुबी आएर लिएर जानुपर्ने हुन्छ, अब त्यो चाहिँ के हुन्छ हेरौँ होइन। अनि उहाँहरू चाहिँ विराटनगरबाट चढाएको मैले, तपाईँहरूको के बिस्कुट छ होइन, बिस्कुट बेच्न जाँदै हुन्छ चत्रा। आज फर्किने कि बस्ने, आज फर्किने कि बस्ने, फर्किने बेलुका। तर तपाईँहरूलाई लिन जान भन्न सक्दिनँ किनभने म कहाँ हुन्छु होइन। सो गाइस दुई ग्रुप हुनुहुन्छ, एउटा चाहिँ बिस्कुट बेच्ने ग्रुप हुनुहुन्छ, अर्को चाहिँ एउटा फ्यामिली हुनुहुन्छ। मिलाएर चाहिँ लिएर गइरहेको छु चत्रातिर होइन। यो चाहिँ बिहानको सिन हो, तपाईँहरूले 8:22 भएको छ बिहानको। सो म चाहिँ गइरहेको छु गाइस होइन, जोस आज पनि रमाइलो हुनेवाला छ। सो किप वाचिङ है त गाइज। फाइनली गाइज चतराको जङ्गलमा पुग्यो। सो गाइज अहिले चाहिँ म चत्रा आइसकेको छु, अनि चत्रामा मान्छे झारीवरी अब फर्किनु पर्ने, यसो मान्छे पाउँछ कि भनेर वेट गरेको, पाएकै छैन कतै पनि। सो अहिले म काँक्रा खाना आएको छु, एउटा दुइटा मात्रै दिनु न, नुन हालिदिनु भयो। सो मलाई काँक्रा खाना आएको छु गाइज होइन, काँक्रा खाउँ, भोक लागिसकेको छ। खाली पेट बस्नु हुँदैन, खाली पेट बस्यो भने ग्यास्ट्रिक हुन्छ फेरि तनाव। हात पख्ने पानी त होला नि, यति गाह्रो काँक्रा खानै बस्ने त्यही त हो नि। लगभग 1.5-2 घन्टा चत्रा बस्यो गाइज, एउटा पनि मान्छे पाएन। अब फेरि जाम पनि धेरै छ, अब ट्राफिकहरूले तपाईँलाई एक ठाउँमा बस्न पनि दिनुहुँदैन, त्यसले गर्दा अब हामी ठाउँमा रोक्नै नपाएपछि पेसेन्जर खोज्ने पनि कसरी होइन। सो धेरै गाह्रो भयो, अनि त्यही भएर चाहिँ म लागिदिएको अब खाली गाडी, अब बरु हाइवेमै कुदाउँछु, हाइवेमा बरु जे जस्तो हुन्छ हुन्छ। सो मेरो गाडी पनि खाली छ गाइज होइन, पेसेन्जरहरू छैन, खाली कुदिरहेको छु। हो माइ गॉड, क्या शीतल हावा छ यार, हो माइ गॉड, यस्तो बेलामा त चट त गर्लफ्रेन्डसँग होइन यस्तो डाँडातिर बस्नु या यस्तो यस्तो ठाउँमा होइन सर हावा आएपछि त उही हुन्छ नि, त्यस बबाल मजा आउँछ। त्यसपछि त अनि सो फाइनली गाइस म चाहिँ घर आएको थिएँ एकछिन खाना खानलाई, खाना पनि खाएँ, नुहाइ पनि गरेँ। ओ पाडीहरू, हाम्रो पाब्लो यसको बारे यहाँ छ, पाब्लो पाब्लो यता आइज, यहाँ आइज, यता आइज छिटो, यता आइज। यो हाम्रो पाब्लो इस्कोबार शर्मा हो, यहाँ आइज, हात मिला
आइज हात मिला हेन्चेक गर किसान दादालाई हेलो भन्दे हेलो किसान दादा हेलो किसान दादा आई मिस यू आई लभ यू जोडले भन आई लभ यू आई लभ यू किसान दादा आई लभ यू किसान दादा यसो गर्दै यसो गर्दै गर्दै किसान दादालाई यता हेरेर क्यामेरामा यसो गर्दै ल बाई गर्दै अब किसान दादालाई सो हाम्रो किसान पनि रोमानिया गइसक्यो नि त गाइस मेरो जिग्री मेरो चेलुवा भतिजो केटो थियो जो मामा मामा गर्दै आउँथ्यो अब गइहाल्यो एउटा साथी राम्रो थियो सुखको सुख दुःखको साथी गएको केटो है राम्रै छ जे होस् कमाइएर आएको छ अहिले खुसीको कुरा हो होइन मलाई पनि कहिले काहीँ सम्झिन्छ केटोले याद गर्छ अब हाम्रो फेरि अपकमिङ यात्रा हुनेवाला छ नि त सो मामा तपाईँलाई म सहयोग गर्छु भनेर भन्दै थियो केटोले होइन हेरौँ अब के कसो हुन्छ अब हाम्रो प्लानिङ त भइरहेछ हो कि चाँडै सक्सेस हुन्छ होला होइन बर्खा महिनालाई टार्गेट बनाएको छु यात्राको लागि चाहिँ त्यही हो गाइस अब म गइरहेछु होइन अब विराटनगर जान्छु विराटनगरबाट के कस्तो पेसेन्जर पाउँछ त्यसपछि अनि सुरु हुन्छ मेरो कमाइ आजको सो गाइस अहिले चाहिँ म तपाईँलाई हाम्रो शिव मन्दिरमा छु अनि फेरि अहिले म आउने बेलामा बाटोमा यहाँनिर हाम्रो फ्याज दाईको पसल छ टेलर त्यहाँको सर्ट सिलाउनको लागि भन्न आएको थियो तर दाई बिजी हुनुहुन्छ एकदमै के अरे अब बैशाखपछि मात्र भ्याउने अरे भन्दै हुनुहुन्छ होइन दुई तिन दिन त आइसकेँ सो हाम्रो त्यो फ्याज दाईको पसल हो त्यसको अगाडि मेरो म्याजिक छ अनि अहिले आउँदै गर्दाखेरि गाइस फेरि मलाई पैसा भेट्यो क्या अनि कति रुपियाँ भन्दाखेरि 30 रुपियाँ गाइस 30 रुपियाँ भेट्यो सो मैले चाहिँ त्यो पैसा यहाँ भगवान्को मन्दिरमा आएर सन्तोषी माताको मन्दिरमा चढाइदिएको छु हाम्रो सन्तोषी माताको मन्दिर यहाँ दुर्गा श्री गणेश कार्तिक महाराजको मन्दिर छ अनि यहाँ हाम्रो भोलेनाथजीको मन्दिर छ अनि यता हाम्रो नन्दी महाराजको यहाँ छ बासस्थान सो मैले यहाँ चढाइवरी अब म चाहिँ जाँदैछु गाइस काममा है त यहाँ हाम्रो अङ्कलको पसलमा चप्पल लिएको छु गाइस यो चप्पल मन पऱ्यो डिजाइन होइन दामी लाग्यो कुन कम्पनी हो उत्सव होइन अङ्कल उत्सव हो उत्सवको दामी लाग्यो डिजाइन होइन नयाँ नयाँ भेराइटी रहेछ अनि लिएको छु हाम्रो अङ्कलकोमा अङ्कल यता हाई गरिदिनु ल सो हाम्रो अङ्कलकोमा चप्पल पनि लिन्छ किनभने मैले चप्पल भनेको ढाकलुङ टाइपको लगाइरहेको थिएँ ल गएँ अङ्कल ल अनि चप्पल पनि एउटा लिइसकेको छु अलिकति यसो हिरो त भएर हिँड्नु पऱ्यो नि त गाइस होइन फेरि चप्पलमा नि कमेन्ट आउनसक्छ मेरो कुनै बेला ए तपाईँ चप्पल के लाग्यो यार युट्युबर जस्तो मान्छे चप्पल जस्तो लाउँछ बन्द हुन्छ तर हुन्छ गाइस होइन सो त्यही भएर चाहिँ मैले एउटा चप्पल पनि लिइरहेको मेरो पुरै समय त यत्तिकै बितिसक्यो गाइस 2 बज्नै लाग्यो 50 भइसक्यो 1:50 1:50 म घुमेर बसिरहेको छु 2000 मात्रै कमाएको छ टार्गेट पुगेन अन्त फेरि बोलाउँछ त साउजी को फेरि थाहा पनि छैन गाइस गाडी त 2 दिन पायो 2 दिन कुदाएँ तर को साउजी हो मलाई थाहै छैन थाहा पाएर मिलाइदिएको हो गाडी चाहिँ तर साउजी चाहिँ देखेको पनि छैन थाहा पनि छैन फोन पनि गरेको छैन के हो के हो थाहै छैन यार गाह्रो छ यार यस अल राइट गाइज सो फेरि पनि तपाईँहरूलाई वेलकम छ है ल फेरि पनि स्वागत छ अर्को हामी नेक्स्ट डेमा छौँ आज होइन गुड मर्निङ भन्न चाहन्छु अनि के छ मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरू
के छ तपाईँहरूको हल्ली चल्ली, यसो कमेन्ट गर्न नभुल्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हल्का कमेन्ट गरिदिनु होला। अनि गाइस, लास्टमा चाहिँ मैले होइन तपाईँलाई दुई दिन गाडी कुदाएको थिएँ, दुई दिन गाडी कुदाउँदाखेरि जे होस् राम्रै भयो। त्यो चाहिँ मलाई 3300 रुपियाँ दिनुभयो दुई दिनको, अनि बाँकी रहेको साउजीलाई भयो होइन, भने साउजीलाई कति बचेको थियो 5-5500 यस्तै कति बच्यो होला साउजीलाई होइन दुई दिनमा। अनि त्यही हो, आज चाहिँ तपाईँलाई म स्ट्यान्डमा गएको थिएँ बिहानै, तर गाडी पाएन। अनि नपाइसकेपछि यतिकै चाहिँ घर आइसकेँ। अनि लास्टमा एउटा कुरा के जोड्न चाहन्छु भने, हिजो हाम्रो सागर भाइ जसको मैले एक दिन म्याजिक कुदाएको थिएँ, त्यो भाइ चाहिँ 12 क्षेत्र उसको रिजर्भ थियो होइन, अनि त्यो रिजर्भको मान्छेलाई चाहिँ त्यहाँ चत्रा पुर्याउँदै गर्दाखेरि, अनि चत्राबाट चाहिँ होल्ड गरिन्छ नि त उसको रिजर्भको मान्छे, तपाईँलाई उता गइसकेपछि त एकछिन होल्ड हुन्छ, त्यो समयमा चाहिँ उसले 12 क्षेत्र मान्छे पुऱ्याउनु जाँदाखेरि चाहिँ एउटा बाइकवालासँग चाहिँ हल्का ल्याङ भएको रहेछ गाइज होइन, अनि सो ल्याङ भएको कारणले अब के भौतिको बिचमा थाहा छैन, त्यो भाइको पनि सिसा चाहिँ फुटेको थियो, अब बाइकलाई पनि के भयो भएन, अनि त्यो बाइकवालाले चाहिँ भाइको यस्तोमा हानेर होइन टक्क तपाईँलाई यस्तोमा हानेर चाहिँ फुटाइदिएको रहेछ, अनि ब्लडै ब्लड भएर आएको थियो, अनि उसले नम्बर पनि टिपेन छ, बिचरा फुच्चेछ क्या सागर भाइ, एकदम मेरो चाहिँ यत्रो यत्रो हुन्छ, फुच्चेछ ज्यान पनि पातले होइन, त्यो गाडी त्यो बाइकवालाले त्यसरी चाहिँ नहान्नु पर्थ्यो, यदि केही भएको हेर्नु घाइते भएको भए त उसले त्यसरी हान्नै सक्दैन थियो एट फर्स्ट कुरा होइन, त्यो सन्किने मान्छे हुनुपर्छ, राम्रो मान्छे भएको त्यस्तो गर्दैन पनि थियो, झगडै गरे पनि त्यो सागर भाइ झगडा गर्ने ज्यान पनि उसको छैन, हेर्दै होइन फुक्दा पनि उड्ने टाइपको ज्यान छ, सो त्यसो नगर्नु पर्थ्यो नि, उसले हानेर चाहिँ यस्तो फुटाइदिएको रहेछ। लास्टमा हिजो बेलुका तपाईँलाई 3-4 टाँका लागेको छ गाइज होइन। अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नि, यो म्याजिक चालक भनेको या बस चालक भनेको हामीले पेसेन्जरको सेवा गर्ने हो क्या, पेसेन्जरको सेवा गरेर नै हामीले कमाउने हो, किन भन्नु त पेसेन्जरलाई हामी एक ठाउँदेखि अर्को ठाउँ गन्तव्यसम्म पुर्याइन्छौँ, अझ तपाईँलाई चत्रा मेला लागेको छ, मान्छेले कति दुःख गरेर होइन कति कहाँदेखि आएर गइरहेको हुन्छ, अनि उहाँहरूको त चत्रा धाम पुग्ने भनेको माध्यम नै गाडी हो नि त, सो त्यो गाडीलाई चाहिँ हामीले होइन भोको प्यासो बसेर बिहानै होइन एउटा निन्द्रा पनि नपुर्याएर एउटा घर परिवार छोडेर तपाईँहरू 12-15 जनालाई गाडीमा हालेर एउटा रिस्क लिएर हामी पुर्याउन जान्छौँ, त्यो बापत हामीले 2 रुपियाँ इन्कम गर्छौँ, नगर्ने पनि होइन हुन्छ, अनि तपाईँलाई त्यो गाडीमा गइराख्दाखेरि अब शान्तिनु मिस्टेकली होइन, अब त्यो त हुन्छ नि त गाइज होइन, तपाईँलाई एक्सिडेन्ट भनेको कहिले पनि जानेर कसैले गरेर नै त होइन, त्यो भनेको बाई मिस्टेकली हुने कुरा हो, सो यस्तो हुँदै गर्दाखेरि होइन अब दुईवटा साधन बिच दुईवटा सवारी साधन बिच त्यस्तो भइसकेपछि समझदारीमा जाने हो, या हुन्छ नि त हाम्रो पनि एउटा कानुनको छ नि त एउटा माध्यम छ होइन, पुलिस प्रशासन छ, त्यहाँ गएर उजुरी गर्ने हो, निवेदन दिने हो, गाडी समाउने हो, आखिरमा म्याजिक त भागेर कहीँ जान सक्दैन, तर सानो गाडी बाइक भनेको त भाग्न सक्छौ, त्यो भाइलाई हाने पनि भएको पनि, त्यो भाइले पनि बिचरा त्यो पनि होपलेस भएछ, नम्बरहरू पनि केही टिपेन पनि छ होइन, अब त्यो केटा को थियो अब हानेवरी गयो, अब त्यस्तो नगर्नु पर्थ्यो, सायद उसको धेरैमा धेरै लुकिङ ग्लास फुटेको होला, किनभने त्यो भाइले भन्दै थियो केही पनि भएको छैन उसको गाडीलाई, त्यही सायद लुकिङ ग्लास फुट्यो होला, छुइयो होला, अनि हल्का टच भएर मात्रै गएको थियो अरे गाडी, तर त्यो गाडीले चाहिँ फर्काएर क्या कहाँ पुगिसक्यो, ऊ त आफ्नो धुनमा आइरहेको थियो, अब त्यही त पेसेन्जर बोक्ने सबैलाई एउटा छ नि त अहिले चत्राले गर्दा सबैलाई पेसेन्जरकै दाना हुन्छ, अनि सो ऊ गएको, त्यो बाइक चाहिँ फर्किएर आएर चाहिँ उसलाई रोकेर झगडा गरेर हानेर गएछ होइन, त्यस्तो चाहिँ नगरौँ सकभर होइन गाडी सकभर, त म के भन्न चाहन्छु भने म्याजिक चालकहरू पनि अलिकति होइन त्यस्तो एकान्त ठाउँहरूमा जाँदाखेरि अलिकति सोचेर जानु होला होइन, र प्लस आफै सेफ हुने हो क्या, आफै बच्ने हो, अलिकति तपाईँहरू त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने आफैले विचार गरेर सेफ तरिकाले हिँड्नु होला होइन, अब एकान्त ठाउँहरूमा पनि सकभर नजानु होला, किनभने सबै मान्छे एउटै तरिकाको हुँदैन, र पेसेन्जर भएर चढ्ने तपाईँहरू पनि यदि म्याजिकमा चाहिँ गाडीमा चढ्दै हुनुहुन्छ भने पनि यसो त्यस्तो त तपाईँहरूको अगाडि त्यस्तो कुनै घटना दुर्घटना बाद ब्यादहरू भइहालेछ भने पनि यसो अब यदि भनौँ न चालक सही छ भने उसलाई सपोर्ट गरिदिनु होला। मलाई पनि हिजो त्यस्तै भएको थियो क्या गाइज, नेमुवामा ठिक्क आउँदाखेरि म आउँदै थिएँ नेमुवाबाटै, अलिक स्पिड नै थियो गाडी 50-60 स्पिड नै थियो, म जस आफ्नो बाटो आउँदै थिएँ, एउटा यता रङवेबाट चाहिँ एउटा गाडीले चाहिँ क्रस गरेँ क्या, अनि मैले त स्लो गर्नु पऱ्यो, झ्याप्पै क्रस गरेपछि होइन, अब गाडीवाला तपाईँलाई थाहा छैन कस्तो कस्तो अनाडीहरू हुन्छ होइन, सो त्यसो गर्दाखेरि मैले रोकेँ, पछाडि एनएस आइरहेको थियो, ऊ नजिकै नजिक भएर आइरहेको थियो, झ्याप्पै उसले पनि ब्रेक खानु, अनि उल्टै मलाई भनिदिएको छ क्या, तर त्यतिखेर चाहिँ पेसेन्जरहरूले के गर्नुभयो भने उल्टै गाली गर्नुभयो क्या, त्यसलाई रोक्दा हिँड त अगाडि ओभरटेक गरेर रोक्दै त्यसलाई 2-3 झापट हान्छु, हेर्दैन त्यो गाडी अगाडि गइरहेछ भने चाहिँ म सही थिएँ नि त गाइज होइन, म सही नभएको भए मैले बेस्ट पेसेन्जर हेरेर बिचैमा रोकिदिएको भए या मैले आफ्नो मनले त्यहाँ रोकेको भए त्यो मेरो गल्ती हुन्थ्यो, तर अगाडि गाडी आइरहेछ एनएस मलाई जोतेर आइरहेछ ओभरटेक गर्नलाई, अनि मैले त पनि साइड छोडेको छुइनँ, म राइट साइड पुरै चेपेर आइरहेको छु, मैले साइड छोडेपछि नै मैले ओभरटेक गर्ने हो, म साइड छोडेको छैन, तर झ्याप्पै ब्रेक खाँदाखेरि जस नजिक आएर रोकियो, तर त्यस्तो केही त भएन हो,
अनि उसले मलाई आएर उल्टै भन्दाखेरि चाहिँ पेसेन्जरहरूले सपोर्ट गर्नुभयो. सो त्यस्तो पनि गर्नुपर्छ. यदि चालक सही छ भने तपाईँहरूले सपोर्ट पनि गरिदिनुपर्छ, होइन? यही नै हो, हामीले तपाईँहरूको सेवा गर्दैछौँ भने तपाईँहरूले पनि अलिकति हामीलाई पर्दाबाट चाहिँ सहयोग गरिदिनुपर्छ, होइन? अब मलाई त जस दुई तिनचोटि त्यस्तो भइसक्यो. मलाई पेसेन्जरहरूले चाहिँ सपोर्टै गर्नुहुन्छ. अब राम्ररी नै बोलिरहेको हुन्छु म सबैसँग, होइन? राम्रै व्यवहार गर्छु. सो त्यही भएर नि मलाई सपोर्ट गर्नुहुन्छ. त्यही कुराकानी गाइज, होइन, के भन्नु. सो यस्तो यस्तो कुराहरू हुन्छ कहिलेकाहीँ. यसरी चालकहरू, आफ्नै सवारी चालकहरू भनौँ न, म्याजिकका स्टाफहरूले चाहिँ त्यस्तो कहिलेकाहीँ आफू गल्ती नहुँदा पनि त्यस्तरी भई घटना घटिदिएपछि अलिकति आफूलाई पनि चोट लाग्छ. किनभने भोलि त म पनि पर्न सक्छु नि त, सेफ्टी छैन नि त. अब मैले पेसेन्जरकै सेवा गरिराख्दाखेरि मलाई पनि थोरै सेफ्टी त चाहिन्छ नि. सो यो नभइराख्दाखेरि त अलिकति मनमा कता कता चिसो त पस्छ, होइन? भोलि मैसँग यस्तो हुने हो कि भन्ने एउटा मनमा लाग्छ. सो यो कुराहरूलाई हामी सबैले मनन गरौँ भन्न चाहन्छु, होइन? मनन गरिदिनु होला. त्यही हो कुराकानीहरू, के भन्नु, होइन? सो यो ब्लगबाट पनि म छुट्टिन चाहन्छु. ब्लग पनि लामो न धेरै बनाऊ, होइन? ठिका ठिका बनाउनुपर्छ. त्यही हो गाइज, होइन? अब राम्ररी बस्नु होला, केयर गर्नु होला, स्वस्थ व्यस्त मस्त रहनु होला, अनि सधैँ पी ह्याप्पी रहनु होला. हस् त भाइ, जय नेपाल गाइज.